So guys, look at Darara. Kathmandu ko nau tale Darara भन्थे नि हैन. So यही हो guys है. आयो भिडियो राम्रो आयो होला हैन. अब हामी जान्छौँ. So you can see Darara है. Darara देख्न सक्नुहुन्छ तपाईहरु. लास्टै पानी पऱ्यो के झ्याउलाउने यार म्या कस. ओ आउँछ तिम्रो पनि टिकटकमा. तिमीलाई पनि भाइरल बनाएर छोड्छु म हैन. मीडिया मोड रुजिरहेको छ बट अल्सो आई एम डुइङ हेलो आन्टी व्हाट्स अप आन्टी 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 मसँगै आउन मलाई सताउन के हुन्छ भनेर तिम्रो मुटु भित्र कहाँ दुख्छ भनेर मलाई देखाउन. ओइ ब्रेक त लाग्दैन त बाइ. अलि गाह्रै हुन्छ क्या. अलि ठाउँमा पुग्न गाह्रो हुन्छ क्या. सरले साइलाइट त बाल्नुभयो अनि कुदा हुनुहुन्छ त. अनि सर बाटै नछोड्ने सर अनि कुदाएर मात्रै भयो त. सो ओभरअल तपाईँहरूलाई बिना भाडा तिरेर पनि होइन यति राम्रो ठाउँहरू देख्न घुम्न पाउनुभयो होइन. भाग्यमानी नै हुनुहुँदो रहेछ. सो अब म चाहिँ मेरो मिडिया मोडलाई धेरै रिस्कमा लिन सक्दिनँ. कलङ्की चोकपछि चाहिँ म मेरो भ्लग इन गर्छु. guys वेलकम इन्टु द च्यानल एनक्यू मोटो भ्लग्स अल द वे फ्रम. अब यो निरोडतिरको गल्ली ताम्रकार कम्प्लेक्स खोज्दै हिँडेको थिएँ म होइन. जस मैले मेरो माइक भेटेँ. मलाई एउटा माइक चाहिएको थियो भ्लग गर्नको लागि. सो अब मेरो भ्लग पनि सुरु हुन्छ गाइज. सो यताबाट हामी लाग्छौँ. हामी यो गल्लीबाट गइदिउँ न त हल्ली हिँड्ने हाम्रो सोल्टाहरूको लागि. कस्तो पानी परिदिएको छ भने आज रुज्छ तर काठमाडौँको चाहिँ भ्लग गरेरै छाडिन्छ क्या. आम्मामा छाताको बिचमा है. हामी पनि छाता उडेर गइदिउँ न के छ र आफ्नै त हो नि होइन बहिनी. तिमी पनि नजाने म पनि नजाने. एनिवेज गाइज वेलकम इन्टु द च्यानल. खिच्चा पोखरी रोड रहेछ यो ठाउँको नाम है. अब मिडिया मोड मैले लगाइरहेको छु. मेरो मिडिया मोड रुजिरहेको छ बट अल्सो आई एम डुइङ हेलो आन्टी व्हाट्स अप आन्टी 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 नहरी आन्टी आन्टी. सो गाइज पुरै यार पानीले मेरो मिडिया मोड रुज्यो यार गाइज यार. आम्मामा हेत भ्लगै नगर्नुपर्ने स्थिति छ. के गर्नुहुन्छ मैले चाहिँ जस हल्का अब 15,000 रिक्स अब सामानै पाइँदैन के 15,000 भन्नु होइन. रिक्समा राखेर चाहिँ अहिले यहाँ भ्लग गरिदिरहेको छु. कहाँबाट भने अब यो सुन्दरातिरको चाहिँ अब यो गल्ली हो होइन. अब यहाँ चाहिँ धराएर पनि छ होइन. एकैछिनमा धराएर पनि देखिन्छ गाइज. सो हल्का धराहरूको पनि सिन लिएर चाहिँ हामी अब दमोलतिर चल्ने हो. लास्टै पानी परिदियो कि फेरि लास्टै पानी परिदियो. एनिवेज गाइज थ्याङ्क यू फर वाचिङ माई च्यानल एनक्यू मोटो भ्लग्स. प्लिज तपाईँहरूलाई आजको भ्लग राम्रो लाग्दैछ भने सब्सक्राइब गरिदिनु होला. सो देयर अन द टप यु क्यान सी धरारा. यु क्यान सी धरारा. पानी परिरहेको छ गाइज यार के गर्नु. हल्का भ्यू राम्रो आइरहेको छैन होइन. सो यु क्यान सी धरारा है. धरारा देख्न सक्नुहुन्छ तपाईँहरू. आई होप तपाईँहरूले धरारा देख्नुभयो. अब हामी जान्छौँ गल्लीबाट होइन. यताबाट उता हान्न पाइन्न फेरि यार. यहीँबाट फर्कामै. सो गाइज लुक एट धरारा. काठमाडौँको नौ तले धरारा भन्थे नि होइन. सो यही हो गाइज है. आयो भिडियो राम्रो आयो होला होइन. अब हामी जान्छौँ. अब यताबाट हामी यो गल्लीतिर लाग्छौँ. मामाहरू पुरै फायरमा है. लास्टै पानी परिरहेछ कि यार. के गर्ने गाह्रो छ. भ्लग गर्नु त झनै गाह्रो छ.
अब हामी यो सुन्दराको गल्ली गल्लीबाट चाहिँ होइन ट्याक्क हामी कहाँ निस्किन्छौँ भने हल्का कलङ्कीतिर जाने बाटोतिर निस्किन्छौँ। त्यही त यार गाइस, जम्मा 300 को माइक हो क्या जम्मा होइन। आई होप अब साउन्ड त बबाले आइरह होला होइन, साउन्ड त दामी नै आउँछ कि, तर के गर्नु माल पाउने गाह्रो कि। अब माल पाएर चाल नपाए जस्तो हुन्छ कि, भने मालै नपाइदिने भन्ने ठाउँमा सोल्टीले चुरोट चाहिँ मिठै उडायो है। ओ नो ओ नो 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 नो। सो एनिवेज गाइस, को मलाई कहाँबाट हेर्दै हुनुहुन्छ होइन मेरो च्यानलमा आउने भिडियोजहरू तपाईँहरूलाई कस्तो लाग्छ होइन, डु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल है। सो अहिले हामी नयाँ नौलो ठाउँतिर गल्ली गल्लीबाट आइरहेको छौँ होइन। गल्ली गल्लीबाट गएनौँ भने चाहिँ अलिक गाह्रै हुन्छ क्या, अलि ठाउँमा पुग्न गाह्रो हुन्छ क्या। सरले साइलाइट त बाल्नुभयो अनि कुदा हुनुहुन्छ त अनि सर बाटै नछोड्ने सर, अनि कुदाएर मात्रै भयो त। ओहो दाजी कता हो चिन्डी भएर। सो गाइज एकचोटि क्यामेरा पुस्दिउँ ल, पानी आयो होला क्या पानी। के गर्नु गाह्रो छ भ्लग गर्नु पनि है। अब हामी यता लाग्छौँ, यताबाट लगाएर सर्टकट बाटो जाँदा जाँदै हामी चाहिँ अनि कलङ्की चोकमा गएर आज हाम्रो भ्लग एन्ड गर्छौँ है त। स्टे कनेक्टेड गाइज। सो इट्स आवर फर्स्ट टाइम भ्लगिङ हियर फ्रम काठमाडौँको बिचैमा घन्टाघर अल्लाहको हुँदैन कुनै भर भन्छ नि होइन गाइज। यो चाहिँ जमानाको गीतहरू हो क्या, जमानामा हामीले सुन्ने गीतहरू। मैले यो गाडीलाई ओभरटेक गर्न पाएको मजा हुन्थ्यो र कि। अब यसको ब्याकग्राउन्ड के जानुपर्छ। सो गाइज यहाँ अब तपाईँहरूलाई भोक लागेको छ भने केक पनि खान सक्नुहुन्छ। ए रोमन राई केक कहाँ छ आजभोलि। ओहो पुरै रुचि हालिएछ त गाइज। लौन नि यो मुटु छोडेर लैगयो। काठमाडौँको गल्लीमा हल्ली हिँड्ने हाम्रो सोल्टाहरूको लागि होइन। सो गाइज आजको राइड हाम्रो खास अब काठमाडौँ टु दमौली हुनेवाला छ होइन। पानी पर्दैछ, चिप्लो छ बाटो, रातो माटो नभए नि बाटो चाहिँ चिप्लो छ गाइज है। सो अलिकति आहिस्तै चलाउनु पर्छ गाडी घोडा। सो सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। सो अहिले हाम्रो घडीमा नियरली 1 बज्दैछ गाइज, नियरली 1 बज्दैछ। अनि त्यही हो आजको राइड। अब हाम्रो त्यही दमौली पोखरा कहाँ पोखरा भन्दा काठमाडौँ दमौली हुँदैछ। अलिकति पानी परेर चाहिँ मलाई ठिस भयो क्या, किनभने म म्याक्सिमम् भ्युज मलाई लिनु मन थियो काठमाडौँको। तर थाहा छ मलाई तिमी त जान्छौ मलाई छोडी यो मुटु टोडी तर आजलाई चाहिँ ओहो मसँगै आउन मलाई सताउन के हुन्छ भनेर तिम्रो मुटु भित्र कहाँ दुख्छ भनेर मलाई देखाउन। ओइ ब्रेक त लाग्दैन त बाई, के भएको बाई, के हो दाजी जहाँ पाइ त्यही अब ट्याक्सी रोकेर त भएन नि यसो यार। सो गाइज आज चाहिँ मैले मिडियम मोडलाई पानी नै हनाइदियो यार, मागेको छ मेरो पानीमा त युज गर्न नआउने यार। पानी छिरेको हो भने त मरिगेले हम हुन्छ नि त फेरि। ओहो यो पुलको नाम के हो आई डोन्ट नो। सो गणेशमान सिंह पथ आउँदैछ, ठाडै हो होइन, तारकेश्वर मार्ग। अर्को चाहिँ के हो भीष्मेश्वरी हो क्या हेर्नै पाइएनमा आएको छ। पड्काइदिएला जस्तो लाउने यार, अलिकति दायाँ बायाँ मचक मुचक गऱ्यो कि ठोक्देला जस्तो लाउँछ यार। ठाउँै यस्तो छ कन्जस्टेड, ठाउँ त ठुलै हो, मान्छे धेरै भयो क्या।
अब कस्तो अब क्यामेरामा पानी छ होला गाइज है एकचोटि पुसौँ है फेरि यस्तो चोकमा नि के पुस्नु त नि फेरि यार राम्रो भ्यू आएर होला माइक पनि रुजिरहेछ यार पुसी गरिहालियो चाहिँ हामीले आम्मामा छिट काट्छ क्या आन्टी के साह्रो ठाडो उभिनु भएको सो यो बाटो चाहिँ कहाँ जान्छ आम्मामा हेट जाऊ जाऊ म यहाँ जाऊ तिम्रै चाहिँ दिन हामी त रुजेर हिँडिरहेछौँ एकैछिन सो अब हल्का हाम्रो लय उखान टुक्का हाम्रो सुरु भइसकेको छ होइन अब काठमाडौँ सहरमा हाम्रो भ्लग चलिरहेको छ कति राम्रो म यहाँ कहाँ दुख्छ भनेर मलाई देखाउन एनिवेज गाइज आजको ब्लग तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन प्लिज कमेन्ट गरिदिनु होला सो आजको ब्लग हाम्रो चाहिँ अब हल्का मैले चाहिँ धरारतिरको भ्यू सुन्दरातिरको भ्यू होइन हल्का चाहिँ अब न्यु रोड एरियातिर हल्का चहल पहलको यसो हल्का टुच्छ एउटा सानो क्लिप र चाहिँ अब यहाँदेखि कलङ्कीसम्मको बाटोमा जोड्ने नै छु होइन भाडा लाग्दैन होइन मिलाएर हेरिदिनु होला होइन भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला ल मा कसम कता हो यो ट्याक्सी भएर सो गाइज अब यस्तै हो अब हाम्रो भ्लगिङमा चाहिँ हल्का चाहिँ अब अन्डर 18 कन्टेन्ट भन्दा नि प्लस एबभ 18 कन्टेन्टहरू अलिकति देख्न सुन्न पाउनुहुन्छ सो एडजस्ट गरेर मात्र हेर्नु होला होइन किनभने कतिलाई एडजस्ट नहुनसक्छ सो डु नट माइन्ड अब यस्तै हो भ्लगिङ भनेको चाहिँ अब पार्ट अफ फन अब पार्ट अफ चाहिँ अब ट्राभलिङ सो मेकिङ मेमोरिज सो यस्तै सो गाइज अब यो सब भन्दै अब हामी चाहिँ अब एकैछिनमा चाहिँ अब होइन हामी कलङ्की चोक आइपुग्छौँ होइन सो ओभरअल तपाईँहरूलाई बिना भाडा तिरेर पनि होइन यति राम्रो ठाउँहरू देख्न घुम्न पाउनुभयो होइन भाग्यमानी नै हुनुहुँदो रहेछ सो अब म चाहिँ मेरो मिडिया मोडलाई धेरै रिस्कमा लिन सक्दिनँ कलङ्की चोकपछि चाहिँ म मेरो भ्लग इन गर्छु अनि अब त्यही हो जे जति रुज्यो होइन यतिसम्मको चाहिँ मैले रिस्क लिएँ 14-15 हजारको आजको भिडियो अलिक महँगै भयो होइन धेरै महँगो साबित नहोस् भन्नको लागि चाहिँ अब हामी छिटो ब्लगलाई इन गर्नेछौँ होइन सो एनकी मोटो ब्लग्समा आइदिनु भयो हेरिदिनु भयो होइन माया देखाइदिनु भयो त्यसको लागि चाहिँ अत्याधिक मनैदेखि चाहिँ चरम सीमाबाट पनि धन्यवाद होइन लास्टै पानी पऱ्यो क्या झ्याउलाउने यार मायाको ओ आउँछ तिम्रो पनि टिकटकमा तिमीलाई पनि भाइरल बनाएर छोड्छु म होइन यस्तै हो अब हामी भाइरल हुन्छ त्यस्तै हो अब तिमी चाहिँ भाइरल हुन्छ होला सोल्टी हामी दाईहरूलाई चाहिँ म हल्का भाइरल गरिदिन्छु ल तर दाईहरूको नि पारा त भएन के लाइक अब होइन त्यहाँ ठाडै उभिएर अनि त्यसपछि सो गाइज यो कलङ्की माइकी मन्दिर कि जय सबैको रक्षा होस् भगवान्ले कल्याण गरून् माताले कल्याण गरून् होइन गाइज पानीमा यसरी रुजी हिँड्नु पनि मजै छ तर होइन चिसो लाउँछ खोकी लाउँछ रुगा खोकी आम्मा कहिले पुग्ने हो यो पाराले दुःख पाए साराले कहिले पुग्ने हो म घर यो पाराले एनिवेज गाइज गफसप गर्दा हल्का उखान टुक्का पेल्दा होइन जे जति धकेल्दा पनि अब हामी बल्ल तल्ल चाहिँ कलङ्की चोक आइपुग्यौँ सो अहिले चाहिँ पहेँलो बत्ती बलिरहेको छ सो पहेँलो बत्ती झिमिक गर्नुको रिजन चाहिँ के हो भने रेडी टु गो भनिन्छ त्यसलाई होइन सो हल्का जेब्रा क्रसिङबाट पार्क गरेर एकेर हिँड्दै हुनुहुन्थ्यो होइन हामीले बाटो छोड्नै पर्ने हुन्थ्यो होइन तर हामीले छोडिनौँ होइन हाम्रो गल्ती थियो है सो गाइज यता पनि राम्रै भ्यू छ होइन राम्रै भ्यू छ सो चल्दिउँ है अब हाम्रो ट्राफिक दाइले नै चल्दै भाइ भन्दै होइन आइस कता लौडा लसुन एनिवेज गाइज थ्याङ्क यू फर वाचिङ आवर ब्लग फ्रम अब यो कलङ्की चोक सो थ्याङ्क्स फर वाचिङ अब एक सिट खाली छ एउटा म यहाँलाई उठाएर लिएर गइदिनु पर्ला सो यति भन्दै आजको ब्लग हामी कलङ्की चोकबाट थोरै यहाँनिर एउटा पेट्रोल पम्प छ त्यहाँ लगेर रोकेर चाहिँ इन गर्छौँ थ्याङ्क्स फर वाचिङ आवर भिडियो टेक केयर हेभ अ नाइस टाइम बाई बाई मामा अन द रक मामाले पेल्छ आइस कक
खोइ हौ कहाँ जानु हौ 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 कहाँ ल रोक्ने हो रुजियो नि त यार नाप्छ मुसुक्क हाँसिदेऊ फुल फुले झैँ ओ पानी परे पछिको आकाश खुले झैँ यसो बाइक साइक रोकेर चाहिँ अब उ गर्ने ठाउँ पनि नरहेछ यार कस्तो गाह्रो पर्यो नि त यता बसौँ क्या है यता बसौँ होला एकछिन अनि मात्रै जाऊँ होला है तेरिका मेरो लागि नै राखिदिनु भएको जस्तो छ चिया बन्छ हो यहाँ एउटा चिया बनाउनु नि त है